लमजुङ तुर्लुङकोट सररा हावा चल्यो लाकुरीको बोट नेपालकी त्यस्ती कालजयी अजर अमर सुप्रसिद्ध कलाकार भीमा कुमारी धुराको यो आवाज अहिले भने निर्जला गुरुङको स्वरमा हिमालय टेलिभिजन अनि इन्द्रनेट डट कम युट्युब मार्फत संसारभरिबाट हेर्नुभएको दर्शकमा हार्दिक हार्दिक स्वागत छ। जोरदार ताली। भीमा कुमारी धुरा यतिखेर अमेरिकामा हुनुहुन्छ, उहाँलाई पछ्याउँदै हाम्रो बहिनीले उहाँको आवाज साँच्चै मिठासले गाउनुभएछ। निर्जला गुरुङ अनि सिङ्गो टिमलाई जोरदार ताली। तपाईँ हुनुहुन्छ हिमालय टेलिभिजन अनि इन्डियन डट कम युट्युबमा जगदम्बा ग्रुप सिजिनेट बोस्टन लोकसोसियली समूह लगायत सबैलाई हार्दिक हार्दिक स्वागत छ। भर्खरै हङकङ गएर आएको जोडी, अहिले नेपाली लोकदोहोरीमा जमेको जोडी, अति प्रिय जोडी चिज गुरुङ। जोरदार ताली चिज गुरुङसँग निर्जला गुरुङ। आज चिजलाई श्रीराम इब्राह चौलगाई त्यसै गरी कमल सरगमले साथ दिनुभएको छ। हाम्रो निर्जलालाई साथ दिनको लागि आज कल्पना दाहाल र किसान बजगाई बहिनी आउनुभएको छ, उहाँलाई पनि जोरदार ताली। प्रविधि संयोजन भाइ दीपक घिमिरे, त्यसै गरी दिपेन्द्र देउवा अनि त्यसै गरी मार्टिन नवीन सिग्देल विवेक ओली हाम्रो मिलन सापकोटा लोकेश पुजारा लगायत सबैलाई धेरै धन्यवाद। हाम्रो म्युजिसियन साथीहरू उत्साहका साथ बसिराख्नु भएको छ भने पोखरा बाह्रबाट टिका देवी तिमिलसेना आमाले छत्रबहादुर साई भाइ मार्फत एयरपोर्टमा भेटेर रु 1550 दुखी पीडितलाई दिनुभएको छ, उहाँलाई पनि जोरदार ताली। यस्तो आज यहाँ अमेरिकाबाट आउनुभएका आमा दिदीहरू, यहाँ आउनुभएका सबै आमाहरू, यहाँहरूलाई हार्दिक सम्मान। यता बस्नुभएका, त्यता बस्नुभएका, पारि बस्नुभएका, यता माथि बस्नुभएका, बालकनीमा बस्नुभएका सबै सबैलाई हार्दिक हार्दिक सम्मान। सबभन्दा पहिले म हार्दिक हार्दिक स्वागत गर्छु चिज गुरुङ। चिजी आज धेरै पछि इन्द्रणीमा आउनु भएको छ, के भन्नुहुन्छ संसारभरिका दर्शक? धेरै धेरै धन्यवाद छ कृष्ण दाई लगाए सम्पूर्ण इन्द्रणी टिमलाई हृदयदेखि नै धन्यवाद छ अवसरको लागि पनि, र स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण दर्शक श्रोतालाई पनि एकदमै सम्मान छ, हृदयदेखि नै धन्यवाद छ। इन्द्रणीमा चाहिँ दर्शक श्रोताको उल्लेख उपस्थिति छ, सबैजनाले एकदम सम्मान छ। मलाई यस्तो लागिरहेछ म चाहिँ कुनै मेला महोत्सवमा गइरहेको छु। आज धेरै दर्शक हुनुहुन्छ र आज पहिलोचोटि चाहिँ मैले इन्द्रणीमा निर्जलासित गाउने तर्खरमा छु। आज चाहिँ पहिलोचोटि इन्द्रणीमा र अन्तिमसम्म हेरेर सुनेर साथ दिनु होला भन्न चाहन्छु सम्पूर्ण दर्शक श्रोतालाई पनि। र मेरो साथमा मलाई साथ दिँदै हुनुहुन्छ हाम्रो श्रीराम दाई हुनुहुन्छ, त्यसै गरी युवराज सर हुनुहुन्छ, त्यसै गरी हाम्रो कमल सरगम सर पनि आज गीत छोप्नको लागि तम तयार भएर बस्नु भएको छ। वास्तवमा उहाँको मखमली स्वर छ, मलाई साथ दिनुहुन्छ, धन्यवाद छ। आज पूर्ण कणेल त्यसै गरी चन्द्रुला कान्द्री लक्ष्मीप्रसाद घिमिरे छत्रबहादुर साई कृष्णबहादुर गन्धर्व त्यसै गरी परमेन्द्र शैली र खगेन्द्र विश्वकर्मा म्युजिसियनमा हुनुहुन्छ, यहाँलाई पनि धेरै धन्यवाद। निर्जला मान्छे राम्री मुस्कान मिठो त्यस्तै राम्रो कला जति हेरु हेरु लाग्ने छन् बहिनी निर्जला। जोरदार ताली निर्जलालाई। कुलमान नेपाली नेपालकै त्यस्ता झ्याउरे नाचका सम्राट, यहाँलाई धेरै धन्यवाद छ भन्नुहोस्। यहाँलाई हार्दिक हार्दिक स्वागत छ निर्जला। धेरै धेरै धन्यवाद छ आदरणीय सम्मानीय दाई हुनुहुन्छ कृष्ण दाई। विशेष धन्यवाद इन्द्रणी सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु, र जति पनि देश विदेशबाट हेर्नु भएको छ मेरो भगवान रूपी दर्शक महानुभावहरू, र यहीँ पनि हुनुहुन्छ सबैजना आउनु भएको छ, र मेलामा भेट भएको जस्तो लाग्छ मलाई पनि दाईले भनेको जस्तै। सम्पूर्णलाई स्वागत अनि सम्मान छ यहाँलाई। उमेर ढल्को बे गर्ने बेलामा भेट भएको छ दुरुस्तै मेलामा, होइन र फर्स्ट टाइम चाहिँ दाईसँग गाउँदैछु, आज कस्तो हुन्छ कृपया कमेन्ट बक्समा कमेन्ट लेखिदिनु होला भन्न चाहन्छु। निर्जला र मेरो नाम जोडेर अहिले त मलाई कुनै असर पार्दैन, मलाई चाहिँ धेरैजनासित नाम जोडिदिनुहुन्छ, भोलि नै बिहे गरिदिनुहुन्छ कि जस्तो लाग्थ्यो कि पहिला पहिला पनि एकदम नाम जोडिदिनुहुन्थ्यो, त्यही भएर मलाई केही असर पार्दैन। दर्शक श्रोतालाई हो कि क्या हो जस्तो पार्नु पनि राम्रो कुरा हो, त्यसलाई नराम्रो भन्न मिल्दैन। र उहाँ मेरो गुरुङ पनि हो र सोल्टिनी पनि पर्छ, पर्छ मेरो सोल्टिनी पर्छ, र आँट्यो भने बे पनि नहोला भन्न सकिन्न, तर पनि तर उहाँको छुट्टै हुनसक्छ मेरो अर्कै हुनसक्छ, होइन त्यो अहिले नखुला मलाई, पछि भविष्यले बताउँछ। अहिले भने दर्शकले सताउँछ, अहिले नखोलाम भविष्यले बताउँछ भन्नुभएको छ, धेरै धेरै धन्यवाद छ। तपाईँहरू दुईजनाको यदि कतै अन्तलप छैन र बिहा हुने भयो भने इन्द्रणीबाट बिहा गर्दाखेरि हामी केही खर्च पनि व्यवस्थापन गर्छौँ है। धेरै धेरै धन्यवाद। कति सजिलो के दाइ। अब कुन भाकामा गीत गाउँ बहिनी निर्जला, कुन भाकामा गाउँ चिज भाइ? आज चाहिँ हामीले बसन्त थापा दाईको एकदमै बिल्कुलै नयाँ गीत, मलाई अत्यन्तै मनपर्ने गीत पिरती गाँसन, त्यो भाकामा दोहोरी गाउँदैछौँ। बसन्त थापालाई जोरदार थाली। नेपाली गीत सङ्गीतको इतिहासमा बसन्त थापाले बनाएको गीत, कुलेन्द्र विश्वकर्माले गाएको गीत नै हो, ब्रेक तोडेको गीत बसन्त थापा र समीक्षा अधिकारीले गाउनु भएको छ यो गीत। बसन्त थापालाई जोरदार ताली दिउँ, उहाँका सिर्जना सबैले मन पराउनु।
छैन ओल्ली र पल्लीको मलाई चिन्ता छ मेरै डल्लीको लौ फिराते गासन फुलको माला फुलैको बासना म सुखै आसन वास्तै छैन ओल्ली र पल्लीको मलाई चिन्ता छ मेरै डल्लीको लौ म सुखै आसन फुलको माला फुलैको बासना म सुखै आसन फुलको माला फुलैको बासना म सुखै आसन हे छैन मैले दुःख पिरे दिएको किन छौ र फिर चिन्ता लिएको लवारोकै शासन हे फुलको माला फुलैको भेट्न हुँदा दुई आँखा रसाउँछ डरै लाउँछ कुन चाहिँले फसाउँछ लौ फिराते गासन फुलको माला फुलैको बासना म सुखै आसन भेट्न हुँदा दुई आँखा रसाउँछ डरै लाउँछ कुन चाहिँले फसाउँछ लौ फिराते गासन फुलको माला फुलैको बासना म सुखै आसन फुलको माला फुलैको बासना म सुखै आसन हे आउँछन् बाधा बाटोमा जति नि तिमी भासी फेर छैन कतिनी लौ अरुकै शासन हे फुलको माला फुलैको एक्लै एक्लै चारतिर जान्छेउ तिमी लाठी जे भनो त्यही मान्छेउ लौ फिराते गासन फुलको माला फुलैको बासना म सुखै आसन एक्लै एक्लै चारतिर जान्छेउ तिमी लाठी जे भनो त्यही मान्छेउ लौ फिराते गासन फुलको माला फुलैको बासना म सुखै आसन फुलको माला फुलैको बासना म सुखै आसन हे ओझेल देनी घामैको छायाले बाठी भाछु म तिम्री मायाले लौ अरुकै शासन हे फुलको माला फुलैको साथैको रुद्री घन्टी नहुने जाताइको लौ फिराते गासन फुलको माला फुलैको बासना म सुखै आसन नलगाइ अर्कैको साथैको रुद्री घन्टी नहुने जाताइको लौ फिराते गासन फुलको माला फुलैको बासना म सुखै आसन फुलको माला फुलैको बासना म सुखै आसन हे सोच्छु मैले उमेर कहाँ छ मलाई बरु सानो कै पीर भाछ
साथ न छोडे खोली को म त हेरा पक्का छु बोली को लौ पिराते गासन फूलको माला फुलैको बासना मुसुकै हासन बगरले साथ न छोडे खोली को म त हेरा पक्का छु बोली को लौ पिराते गासन फुलको माला फुलैको बासना मुसुकै हासन फुलको माला फुलैको बासना मुसुकै हासन हे के कुरा खेल्छ यो मन माने बिजी मात्रै भइरहन्छौ फोन माने लौ आरोगै सासना हे फुलको माला फुलै आउँछ फोन व्यापार निथाल्याछु लौ पिराते गासन फुलको माला फुलैको बासना मुसुकै हासन तिम्रै हुने मन मारर पाल्याछु आउँछ फोन व्यापार निथाल्याछु लौ पिराते गासन फुलको माला फुलैको बासना मुसुकै हासन फुलको माला फुलैको बासना मुसुकै हासन हे समय नि सक्दैनौ दिन कस्तो व्यापार खोल्या छौ म बिन लौ आरो दै सासन हे फुलको माला फुलैको पसल खोले गङ्गाबु चोकामा मौरी पालन गर्या छु टोखामा लौ पिराते गासन फुलको माला फुलैको बासना मुसुकै हासन पसल खोले गङ्गाबु चोकामा मौरी पालन गर्या छु टोखामा लौ पिराते गासन फुलको माला फुलैको बासना मुसुकै हासन फुलको माला फुलैको बासना मुसुकै हासन हे अब कति गरौ म खाना मौरी पाल्यौ आउँछु म खाना लौ आरोगै सासन हे फुलको माला फुलै सहयोग गर्नलाई झराउली खानी होइन बेचबिखन गराउली लौ पिराते गासन फुलको माला फुलैको बासना मुसुकै हासन यसो सहयोग गर्नलाई झराउली खानी होइन बेचबिखन गराउली लौ पिराते गासन फुलको माला फुलैको बासना मुसुकै हासन फुलको माला फुलैको बासना मुसुकै हासन
हे एस्तो भन्यो भनेर रिसाउँछौ सुत्ता हो कि चिनी निमिसाउँछौ लौ अरु गई सासना हे फुलको माला फुलैको वासना छैन मन हासना एस्तो भन्यो भनेर रिसाउँछौ सुत्ता हो कि चिनी निमिसाउँछौ लौ अरु गई सासना हे फुलको माला फाइदा हुन्न थोरै नमिसाए लौ फेराथे गासन फुलको माला फुलैको बासना मुसुकै हासन काजमला र सानुले रिसाए फाइदा हुन्न थोरै नमिसाए लौ फेराथे गासन फुलको माला फुलैको बासना मुसुकै हासन फुलको माला फुलैको बासना मुसुकै हासन हे रहेछ तिम्रो नराम्रो धन्दानी बाटो रहेछौ बटुवा भन्दानी लौ आरोगै सासन हे फुलको माला फुलैको व्यापार डामा डोल न पार लौ फेराथे गासन फुलको माला फुलैको बासना मुसुकै हासन बिग्रिएको भए नि सपार मेरो व्यापार डामा डोल न पार लौ फेराथे गासन फुलको माला फुलैको बासना मुसुकै हासन फुलको माला फुलैको बासना मुसुकै हासन हे तिमीले मलाई न पार बरैमा बरु चित्त बुझाउला थोरैमा लौ आरु गई सासन हे फुलको माला फुलै सँगै लर बेचौँला टडकमा उद्यमीलाई नझार सडकमा लौ फेराथे गासन फुलको माला फुलैको बासना मुसुकै हासन सँगै लर बेचौँला टडकमा उद्यमीलाई नझार सडकमा लौ फेराथे गासन फुलको माला फुलैको बासना मुसुकै हासन फुलको माला फुलैको बासना मुसुकै हासन हे यो नराम्रो धन्दामा परेमा पक्रिएला पढे छेड गरेमा लौ अरु गई सासन हे फुलको माला फुलैको चर्चो गर्नेलाई ठटाउली पैसा भिटो तिमीले नै अठाउली लौ फेराथे गासन
फुलको माला फुलैको बासना मुसुकै हासना चियो चर्चो गर्नीलाई ठठाउली पैसा भिटो तिमीले नै ठठाउली लौ फिराति गासन फुलको माला फुलैको बासना मुसुकै हासना फुलको माला फुलैको बासना मुसुकै हासना हे सधैँ बोली गरे छोरोको नराम्रोको चाहिँ एक छोको लौ छोरोकै सासना हे फुलको माला फुलैको त पैसा नपैसा बच्ने नहुनीलाई केही पनि नपच्ने लौ फिराति गासना फुलको माला फुलैको बासना मुसुकै हासना न त पैसा नपैसा बच्ने नहुनीलाई केही पनि नपच्ने लौ फिराति गासना फुलको माला फुलैको बासना मुसुकै हासना फुलको माला फुलैको बासना मुसुकै हासना हे तिमी जेलमा परेका जानु नराम्रो काम नगर हे सानो लौ अरुकै सासना हे फुलको माला छन् ठाम ठाममा लौ फिराति गासना फुलको माला फुलैको बासना मुसुकै हासना डराउँदिन नराम्रो काममा मेरा मान्छे छँदैछन् ठाम ठाममा लौ फिराति गासना फुलको माला फुलैको बासना मुसुकै हासना फुलको माला फुलैको बासना मुसुकै हासना हे नराम्रो काम नगर बेमानी एक दिन दुई दिन समाउँछन् जे रानी लौ अरुकै सासना हे फुलको माला फुलैको बासना छैन मन हासना नराम्रो काम नगर बेमानी एक दिन दुई दिन समाउँछन् जे रानी लौ अरुकै सासना हे फुलको माला फुलै बसेर आउला नि समय नि सँगसँगै जाउँला नि लौ फिराति गासना फुलको माला फुलैको बासना मुसुकै हासना दुई चढा रात बसेर आउला नि समय नि सँगसँगै जाउँला नि लौ फिराति गासना फुलको माला फुलैको बासना मुसुकै हासना फुलको माला फुलैको बासना मुसुकै हासना हे ते भित्रको ठानिए छौ मित्र बिना गलत जन्म म जिल भित्र लौ अरुकै सासना हे फुलको माला फुलै फुलको माला फुलैको बासना
भाग्य भर कमाउन पाइयो भन्छौ आफै यो चाहियो तो चाहियो लौ फेर दिगासन फुलको माला फुलैको बासना मुसुकै हासन भाग्य भर कमाउन पाइयो भन्छौ आफै यो चाहियो तो चाहियो लौ फेर दिगासन फुलको माला फुलैको बासना मुसुकै हासन फुलको माला फुलैको बासना मुसुकै हासन हे त्यो पैसाले समस्या टर्दैन कालो धन्दा मलाई मन पर्दैन लौ आरोकै सासना हे फुलको माला फुलैको बासना छैन मन हासना त्यो मान्छेले समस्या टर्दैन कालो धन्दा मलाई मन पर्दैन लौ आरोकै सासना हे फुलको माला फुलै व्यापार गरे न कोहीले ऋण दिए औठी किन्देऊ भन्या थियौ किन्दिए लौ फेर दिगासन फुलको माला फुलैको बासना मुसुकै हासन व्यापार गरे न कोहीले ऋण दिए औठी किन्देऊ भन्या थियौ किन्दिए लौ फेर दिगासन फुलको माला फुलैको बासना मुसुकै हासन फुलको माला फुलैको बासना मुसुकै हासन हे मै जस्तै त खोजेर पाइदैन मन सफा हो संसारै छैदैन लौ आरोकै सासना हे फुलको माला फुलै कलबतिर जाम भन्यौ अस्ति चाहिन्न भन्छौ तिमीलाई छ मोज मस्ती लौ फेर दिगासन फुलको माला फुलैको बासना मुसुकै हासन कलबतिर जाम भन्यौ अस्ति चाहिन्न भन्छौ तिमीलाई छ मोज मस्ती लौ फेर दिगासन फुलको माला फुलैको बासना मुसुकै हासन फुलको माला फुलैको बासना मुसुकै हासन हे लाग्यो भन्छु डिस्को र क्लबमा तिनी तिम्रो 10,000 तालमा लौ आरोकै सासना हे फुलको माला फुलैको जति भने मैले नै कमा हो लौ फेर दिगासन फुलको माला फुलैको बासना मुसुकै हासन मर माइन तिमी नै रमा हो जति भने मैले नै कमा हो लौ फेर दिगासन फुलको माला फुलैको बासना मुसुकै हासन हे मर्छन् सबै दुनिया जलेर नकमाउँदन सोझोलाई छालेर लौ आरोकै सासना हे फुलको माला फुलैको बासना छैन मन हासना मर्छ
कई छाया दुई आँखा चिमले नि खर्च गर्न छोड न तिमले नि लौ फिरातिका सन फूलको माला फुलैको बासना मुसुकै आसन उनकै छाया दुई आँखा चिमले नि खर्च गर्न छोड न तिमले नि लौ फिरातिका सन फूलको माला फुलैको बासना हे रे सोढो छ के टाटडा बनिसी मानी हालछु सानोले भनेसी लौहारो घरमा काम छ भन रात परेसी दोरी जाम्न भन लौ फिरातिका सन फूलको माला फुलैको बासना मुसुकै आसन साथीलाई घरमा काम छ भन रात परेसी दोरी जाम्न भन लौ फिरातिका सन फुलको माला फुलैको बासना मुसुकै आसन फुलको माला फुलैको बासना मुसुकै आसन हे पनि पछि हजुर कि प्यारी काइनी जान्न बस्छु घर सियारी हे फुलको माला फुलैको मख पार्दै दिलभित्र सजाउल्यो बिहे पछि डाडुले बजाउल्यो लौ फिरातिका सन फुलको माला फुलैको बासना मुसुकै आसन मख पार्दै दिलभित्र सजाउल्यो बिहे पछि डाडुले बजाउल्यो लौ फिरातिका सन फुलको माला फुलैको बासना मुसुकै आसन फुलको माला फुलैको बासना मुसुकै आसन हे तिमलाई कहिले बिरानो ठान्दिन कृष्ण दाजु साँची छ हान्दिन लालुकै सासन हे फुलको माला फुलैको बासना छैन तिमलाई मलाई छुटाएर छाडलान साथी बस्ने मान्छेले घर भाँडलान लौ फिरातिका सन फुलको माला फुलैको बासना मुसुकै आसन तिमलाई मलाई छुटाएर छाडलान साथी बस्ने मान्छेले घर भाँडलान लौ फिरातिका सन फुलको माला फुलैको बासना फुलको माला फुलैको बासना फुलको माला फुलैको बासना
एक्सक्युज भाइ, आज अन्तिममा आएर त कुरो मिल्यो नि त। के कुरा मिल्यो दाइ? म तिम्री प्यारी भएपछि खर्च पर्च नगरिकन बस्छु जोमान स्याहारेर भन्ने कुरा आयो नि, तर तपाईँले दुई नम्बरी नगर्नु पर्ने भयो नि त। हजुर, मैले चाहिँ मौरी पालन गरेको थिएँ, उहाँले मिसाएर बेच्छौ कि भन्नुभयो, मैले अलिअलि मिसाएर बेच्छु, अलि फाइदा त खानै पऱ्यो भनेको थिएँ, र मैले यति गरेको पनि उसकै लागि हो। उसलाई मिठो खान पर्ने, उसलाई राम्रो लाउन पर्ने, विशेष गरी केटीहरूलाई, उहाँहरूलाई गर गहन लाउन पर्ने, अनि रमाइलो गर्दा हिँड्न पर्ने, आइफोन चाहिने, त्यही भएर त्यसको लागि पनि उसको इच्छा रहर पुरा गर्नको लागि नि मैले त्यति गरे भनेको छु। मैले चाहिँ गलत कुरामा चाहिँ गीत जाला भनेर चाहिँ पछि फेरि हामी लास्टमा मिलेछौँ। धन्यवाद। यता सीता घिमिरे बहिनीहरू पनि खुब नाच्नुभयो, उहाँहरूलाई पनि धन्यवाद। अनि निर्जला बहिनी के भन्नुहुन्छ? धन्यवाद छ दाई। खास गरी आज चाहिँ दाईले चाहिँ अब जे होस् म चाहिँ केही बेचेर तिम्रो लागि यस्तो गर्छु भन्नुभयो, मलाई चाहिँ नराम्रो काम गरेको पैसा चाहिँदैन, जे होस् बरु एकछा खान्छु, सुख जिन्दगी बिताएर बस्छु आफ्नै मायासँग भन्ने। सकारात्मक सन्देशमूलक गीत गाउनु भएकोमा धेरै धेरै धन्यवाद। धन्यवाद छ। विशेष गरी आज इन्द्रेणीमा आएर गीत गाउन पाएको छु मैले, यो ठुलो अवसरको लागि कृष्ण दाई र सम्पूर्ण इन्द्रेणी टिमलाई धन्यवाद दिन चाहन्छु, र जति पनि यहाँ पाल्नु भएको छ मेरो दर्शक महान बाफ हुनुहुन्छ सम्पूर्णलाई मेरो शिर झुकाएर नमन गर्न चाहन्छु। यति जेल बसिदिनु भयो, हेरिदिनु भयो, कस्तो लाग्छ के लाग्छ देशबाट विदेशबाट हेरिराख्नु भएको छ भने कमेन्ट बक्समा लेखिदिनु होला, र इन्द्रेणी .com हिमालय टेलिभिजनलाई पनि लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला भन्न चाहन्छु। धन्यवाद। कृष्ण र कल्पना छेउमा बिचमा छन् निर्जला, मान्छे पनि त्यस्तै राम्री, स्वर किन्नरी गला, चिज गुरुङलाई मौका पर्यो अहिले अन्त्यमा आएर मक्ख भएको छ चिज भाइ पनि यस्तै बुढी पाएर, हेर्नुहोस् त जोरदार ताली, धेरै धेरै धन्यवाद छ। आज साँच्चै रमाइलो भएको छ। जहाँ जान खोज्छ त्यही हुन्छ है। वृन्दावनका कृष्ण भेट्न गइरहेको थियौँ, आज प्रत्यक्ष सारा संसार दुखी गरेका कृष्ण भेटाएका छन्। उहाँ चाहिँ मूर्ति मात्रै भेटेर आएका, यहाँ चाहिँ साक्षी प्रत्यक्ष कृष्ण। मुक्तिनाथ पुग्नुभयो? मुक्तिनाथ जानुभयो नि? मुक्ति पनि गयो, बद्री गयो, मुक्तिनाथ गयो, सबै चार। कति राम्रो छ होइन? अस्ति म 108 धारामा नुहाएर आयो ए दौडेर आएको। यतिखेर हामी ठमेलमा आएका छौँ। ठमेलमा आदरणीय गोपाल धितालको बुवा आमा हुनुभएको छ। गोपाल धिताल अमेरिकामा हुनुहुन्छ, उहाँ समाजसेवी हुनुहुन्छ, आद्या फाउन्डेसन उहाँको छुजीको नाममा सेवा गर्ने ठाउँ पनि छ। देवीचरण धिताल र अम्बिका धिताल बुवा आमाले अमेरिका कोलम्बस ओहायोबाट 5,000 दिनुभएको छ, 2,000 इन्डियनलाई, 3,000 दुःखी पीडितलाई। त्यसै गरी हाम्रो आदरणीय तारा धिताल र रामकृष्ण धितालले 2,200 इन्द्रणीको लागि दिनुभएको छ। गोपालको बडबाउ बडामा हामी चाहिँ गोपाल धितालको बुढबा बुढी आमा बडबाउ बडी आमा ए ठुलोबा ठुली आमा धेरै धन्यवाद। कस्तो लाग्यो यसचोटि नेपाल घुम्दा? नेपाल त हामी धेरै खेप घुम्यौँ, तपाईँ कहाँ नआएकोमा त इन्डिया चाहिँ चारै धाम सकेर आएको। अब घर नेपाल कहाँ कहाँ घुम्नु भयो? हामी झापा गयौँ, इलाम गयौँ, यहाँ आउँदा काठमाडौँ घुम्यौँ, पहिला नै घुम्यौँ, पहिले नै मुक्ति क्षेत्र पोखरा त्यतातिर सबै। अब एउटा लुम्बिनी ब्याङ्क, अब तपाईँहरू आउँदा नेपालमा जहिले पनि एकचोटि रारा पुग्नुभयो भने र पाथिभरा, यी दुइटा मैले पाथिभरा सानोमा त गइरहेको छ, ठुलोमा गएको छ। साँच्चै ठुलो पाथिभरा र रारा पुग्यो भने स्वर्गकै अनुभूति हुन्छ। चिसाले भर्खर खिनामाया चौलागाई ह्यारिसबर्ग अमेरिकाबाट रु 5,000 म मार्फत पठाउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। आज विशेष गरिकन तारा धिताल, रामकृष्ण धिताल, त्यसै गरी देवीचरण धिताल र अम्बिका धिताल, खिनामाया चौलागाई र यहाँहरूको परिवारलाई धेरै धन्यवाद। नेपाल आएर सबै धाम चार धाम घुमेर अन्तिम इन्द्रेणीमा गएर जाने धोको, तर संयोगले पोखरा हुँदै दाङ गएर दाङबाट आउनुपर्ने हुँदा समयको अभाव भयो, त्यसका लागि सोसरी
इन्द्रणी सधैँ हेर्नुहुन्छ है? दिनकै हेर्नुहुन्छ, दिनको धेरै सम्झना छ। सबै सो हेर्नुहुन्छ दिनै पछि। हजुर, दिनै पछिको हेर्नुहुन्छ। दिनै पछिको बुढी हुनुहुन्छ, आज सक्नुहुन्न, उहाँलाई सोचेको, उहाँले त्यही हेरेर बस्नुहुन्छ जहिले पनि। इन्द्रणीमै गएर एक दुईवटा गीत रेकर्ड गर्ने विचार थियो, अब फेरि आउँदा चाहिँ गर्ने। एउटा गाइदिनु। रुद्रबानियाजीको बुवामा आउँदा पनि त्यो बेला संयोग मिलेन, त्यो उहाँले बोल्नु भएको थियो, त्यो पनि प्राविधिक मिस्टेकले अलि आवाजमा कमी भएछ है, उहाँलाई पनि मैले मिस गरेको छु। ल, थ्याङ्क यू। हजुर, आशा चिया खाने पैसा दिनु। नमस्कार बहिनी। नमस्कार। तपाईँ नाम के हो? लिना चम्लागाई। ए, घर अमेरिका कुन ठाउँमा? ओहायो। ओहायोमा हो। हजुर। अनि इन्द्रणी हेर्नुहुन्छ? हेर्छु। आज भेट भयो हाम्रो सँगै यो ठमेलमा, के भन्नुहुन्छ? तपाईँलाई भेटेर धेरै खुसी लागेको छ। हजुर, तपाईँ कहिले फर्कने? अब हामी बिहिबार। बिहिबार जाने? हजुर। अनि नेपाल कहाँ कहाँ घुम्नुभयो? नेपाल पोखरा घुमे, झापा, लुम्बिनी, यस्तै। अनि मुक्तिनाथ पनि जानुभयो? मुक्तिनाथ चाहिँ जाने प्लान थियो, त्यहाँनिर बाटो राम्रो छैन, पहिरो गएको छ भन्नुभयो, नि गएनौँ। त्यहाँ अनि कस्तो लागेको? तपाईँ कति वर्ष पछाडि आउनु भएको? म 15 वर्ष पछाडि। 15 वर्ष पछाडि? हजुर। कति फरक लाग्यो पहिला र अहिलेमा? पहिलाको त खासै याद छैन, म सानै हुँदा गएको। हजुर। मलाई चाहिँ सानैदेखि मेरो मम्मीले एक्लै हुर्काउनु भएको होइन, मेरो बाबाको साथ खासै थिएन हामीलाई, त्यही भएर मैले चाहिँ जति पनि बालबच्चा हुनुहुन्छ, नानीहरू हुनुहुन्छ उता नभएको, उहाँहरूको लागि चाहिँ सहयोग लिएर आएको। ए, तपाईँको बुवाहरूले तपाईँलाई सपोर्ट गर्नुभएन सानोमा, त्यही भएर कसैका पनि बुवा आमाले सपोर्ट नगर्ने त्यस्तो खालको माहौल नहोस्, सबैका बाउ आमाले माया गरून्, त्यस्तो नगरेका म जस्तो मान्छेलाई सहयोग गरिदिनु होला भनेर तपाईँले सहयोग गर्नुभयो। तपाईँ को को आउनु भएको छ? म, मेरो साथी, अनि साथीको दिदी, अनि दादा। दादा खै? दादा यहीँ हुनुहुन्छ। ए, 15,000 चाहिँ नानीहरूको लागि, जसको चाहिँ पिता हुनुहुन्न, जसले हेर्नु भएन, पिताले त्यागेका सन्तानहरूको लागि दिन चाहन्छु। अनि 15,000 चाहिँ जति पनि अब गरिब असहाय दुःखीहरू हुनुहुन्छ, वृद्ध, उहाँहरूको लागि दिन चाहन्छु। हस् हस्। आमाको नाम के हो? टुका। टुका शर्मा, उहाँलाई पनि मेरो सम्झना छ। लिना चम्लागाईले रु 15,000 अनाथ बालबालिकाको लागि, 15,000 दुःखी पीडितको लागि रु 30,000 दिनुभएको छ, यहाँलाई धेरै धन्यवाद। सिन्धुली जिल्ला डुण भन्ज्याङका देवी प्रसाद पोखरेल, उहाँको पारिवारिक अवस्था कमजोर, उहाँका छोराछोरी कोइरहन्छन्, श्रीमती हुनुहुँदो रहेछ, र जग्गा जमिन जिरो केही पनि छैन भन्नुभयो? केही छैन सर, केही पनि छैन है? केही छैन, म सुकुम्बासी भएदेखि म यही संस्थालाई दिन्छु, जहाँ अधिराज्यभरि भए पनि यही संस्थामा नै भने। अनि अस्ति आउनुभएको थियो मिना खड्काले ल्याउनुभएको थियो, उहाँलाई हामीले 25,000 दिउँ, केहीले सहयोग गर्नुभयो अलिकति, र उहाँको त्यो दुःख देखेर मैले सरिता खनाल अमेरिका भर्जिनियाबाट आउनुभएको थियो, स्वर्गीय शेषकान्त ग्याउली र धनलक्ष्मी ग्याउलीको सम्झनामा उहाँले 3,00,000 रुपियाँ दिनुभएको थियो, उहाँको श्रीमान ठाकुर प्रसाद ग्याउलीको सम्झनामा उहाँलाई मैले भने, उहाँले रु 60,000 जति आमै तपाईँले दिएको पैसामध्येमा उहाँलाई इलेक्ट्रिकल अक्सिजन चाहिने रहेछ, यो नभएर उहाँको जिन्दगी बडा दुःखद थियो, तर उही दिन पैसा पनि दिएर पठाइदिउँ, उही दिन मैले बाचा गरेको थिएँ, तपाईँको किनाइ व्यवस्था कहीँ मिल्छ कि भनेको, उत्तिखेरै मैले व्यवस्थापन मिलाइदिएँ, र आज रु 60,000 रुपियाँको यो इलेक्ट्रिकल अक्सिजन आज किनिदिएर ल्याएका छौँ, र उहाँलाई रु 60,000को इलेक्ट्रिकल अक्सिजन कार्यक्रम गरेको एक हप्ताभित्रै हामी दिँदैछौँ, के भन्नुहुन्छ, कस्तो लागेको छ? धन्यवाद सर सबैलाई, हजुरलाई धेरै धेरै धन्यवाद, म जस्तो दुःखीको धेरै गर्नुहुन्छ, म हजुरको कार्यक्रम एक दिन पनि नछुट्याइ हेर्छु, आशा गरे चाहिँ आशा पूर्ण भयो सर, अब म केही दिन त बाँच्छु, काला यस्तो त मरिन्छ सर, लाएर केही दिन बाँच्छु, मलाई 1600 सिलिन्डर लाग्छ दिनमा, तर यो भए हुन्छ, अब यो भए हुन्छ, यो 60,000को भए सधैँलाई हुन्छ, अब अरू पैसा लाग्दैन, लाग्दैन, हस् धेरै चार्जबाट हुन्छ, र हेर्नुहोस् त दिनको 1600 लाग्नेमा 60,000को एकचोटि किनेपछि सधैँलाई चार्ज गरेर हुन्छ। धेरै धेरै धन्यवाद छ सरिता खनाल दिदी, तपाईँलाई मैले जे भन्यो ठ्याक्क मान्नु भयो, दिदीको आफ्नै त्यत्रो विशाल छाती रहेछ, खुट्टा अपाङ्ग छ दाईको, बसेर दाईले चाहिँ फुक्ने काम गर्नुहुन्थ्यो, फुकफा गरेर ज्यान पाल्नु भएको थियो, गुजारा चलाउनु भएको थियो, अब अहिले चाहिँ त्यो स्थिति पनि भएन क्या, फुकेर गुजारा चलाउने पनि अब सासै फेर्न सक्नुहुन्न। तपाईँ के भन्नुहुन्छ? अहिले धेरै खुसी लाग्यो, मेरो बुवालाई यति सहयोग गर्नु मलाई धेरै हो, धेरै
धेरै एकदम यति भयो भने मेरो बुवालाई धेरै ऊ हुन्छ, अब अलि दिन बाँच्नुहुन्छ कि मलाई त्यही हो। मैले यो सिलिन्डर भर्नै सकेको थिइनँ, अहिले दिनमा तिनवटा सिट दिन्छ, मेरो स्थितिले भ्याएकै थिएन, भर्नै भ्याएको। धन्यवाद छ इन्द्रनी टिमलाई, धेरै सहयोग गरिदिनु भयो, त्यसैमा खुसी छौँ। हेर्नुहोस् त, उहाँको आवाजमा पनि समस्या छ, उहाँको खुट्टामा, उहाँको शरीरमा सुकुम्बासी अवस्था कति गाह्रो थियो। यी लाउनुहोस्, यो लहर तिरिदिनुहोस् है बा, त्यो हामीले त्यहाँ मैले साउजीलाई भनेको छु, उहाँले पनि 70,000 पर्छ भन्नुभएको थियो, अनि डिस्काउन्ट गरिदिनु भएको छ, 60,000 दिनुभएको छ। उहाँलाई पनि धन्यवाद, सुभिष शर्मालाई पनि धेरै धन्यवाद, तपाईँले यति धेरै सपोर्ट गर्नुभएको छ भाइ, तपाईँलाई धन्यवाद है। हस् धन्यवाद। के भन्नुहुन्छ हजुर, यस्तो सहयोग गर्न मलाई खुसी लाग्छ, केही हुन्छ भन्ने आशा थियो। तारा धिताल र रामकृष्ण धितालले 2200, त्यसै गरी तारा दिलले मलाई चिया खानु भनेर 2000, रविन धितालबाट 5000 इन्द्रणीको लागि, देवीचरण धिताल र अम्बिका धितालले युएस कोलम्बस ओहायोमा बस्नुहुन्छ 5000, 3000 दुखीपेटि 2000 इन्द्रणीलाई, यसै गरी खिनामाया चौलागाई हेरिसबर्गबाट 5000 दिनुभएको छ, उहाँलाई पनि धेरै धन्यवाद छ। र लिना चौलागाई बहिनी भर्खरको हुनुहुन्छ, उहाँले अमेरिकाको ओहायोमा उहाँ बस्नुहुन्छ, उहाँको आमा टुका शर्मा उहाँलाई पनि हामीले मिस गरेका छौँ, 30,000 दिनुभएको थियो, 15,000 अनाथ बाल आश्रमको लागि र 15,000 दुखी पीडितलाई भन्नुभएको थियो, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँ नाम के हो? मेरो सरिता विश्वकर्मा। अनि तपाईँ कुन जिल्लाबाट सांसद? कपिल वस्तुबाट हो। विष्णु प्रसाद लामी छानी, उहाँको फेल छ है, छोरोलाई छोरो छोरी कसैले पनि हेर्नुहुँदो रहेछ होइन, अनि उहाँले चाहिँ मलाई बिहान बोलाउनु भयो, त्यसपछि म गएँ अनि उहाँलाई बोकेर हजुरहरूकोबाट केही सहयोग पाइन्छ होइन, हामी त देखिरहेछौँ हजुरहरू एकदम सहयोगवादी मान्छे हुनुहुन्छ होइन, त्यही भएर उहाँलाई पनि केही हेल्प होस् भनेर हजुरकामा आएको, उहाँलाई लिएर म आएको सर। उहाँ चाहिँ मेरै घरको नजिकै बस्नुहुन्छ होइन, उहाँ चाहिँ दिदीले मलाई लिएर जानुभयो, म एउटा समाजसेवी भएको कारणले उहाँले मलाई बोलाएर लिएर जानुभयो। उहाँको स्थिति एकदमै डामोडोल छ सर होइन, खाना बस्नलाई पनि गाह्रो भइरहेको छ, बिहान एकदमै रुनुभयो, अनि उहाँको छोराछोरीले पनि उहाँहरूलाई हेर्नुहुन्न, छोराले पनि त्यत्तिकै जिउँदै छँदै क्रिया गरेर बस्नुभएको रहेछ होइन। किन म फोटो पनि ल्याएर देखाउँला हजुरलाई, त्यस्तो हालिदिएको छ अनि किन होला, किन क्रिया गरेर बस्नुभएको छ छोरा? तपाईँ घर कहाँ थियो पहिला? मेरो चितवन। चितवन थियो, अहिले त छ कि छैन? छैन, आज 4 दिन भयो दबाई खान नपाएर, दबाई खान नपाएर एकदम बिस्तारामै लोडिराख्नु भएको छ, अनि मैले बिहान 100 रुपियाँ दिएर चिनी चियापत्ती लिएर उहाँलाई चिया खुवाएको, त्यस्तो अवस्थामा भएको हुनाले उहाँलाई मैले आफै बोकेर आएको सर है। विष्णुप्रसाद लामिछानेको जीवन सङ्गिनी सांसद सहित आउनु भएको छ रुँदै रुँदै। अनि तपाईँको नाम के? स्वस्तिका लै। रु 25,000 छ है, समात्नुहोस् दिदी। चितवन टाढी, चितवन टाढी हो त, 25,000 दिउँ है त।